एउटा रुलिङ गभर्नमेन्टको पार्टी ट्रेड युनियनले रिप्रेजेन्टेटिभ गरेको निर्देशकलाई हाम्रो मजदुर र कर्मचारीको हितमा मजदुरहरूको हितमा लेखेर दिएको चार्ट अफ डिमान्ड यो हुनु हुँदैन भनेर जुन चाहिँ दर्शाएर लेखेको उहाँले पहल गरिदिनु पर्ने कुरो दिएर कता राख्यो खोज्दा पनि पाएन खोज्दा पनि पाएन खोइ कता गयो भन्छ खोइ यहाँनिर छैन कहाँनिर पऱ्यो म पाएकै छुइनँ भन्दै हामीलाई टार्यो भोलिपल्ट हामी डिएम भएकोमा गयौँ डिएमलाई पनि भन्यो डिएमले राम्रै पोजिटिभ रेस्पोन्स दियो र हामी यहाँ आज डाइरेक्टरकोमा सबैलाई लिएर यहाँ आइपुगेको छौँ डाइरेक्टर साहबले अझै पनि हल्कै भन्नु हुँदैछ तपाईँहरू सुन्नु भयो नि त डाइरेक्टर साहबले के भन्नु हुँदैछ बन्द गरिदिउँ त म त्यो आठवटा त्यो डिपार्टमेन्टमा हर्टिकल्चर डिपार्टमेन्टमा गयो भने होस भइहाल्छ तपाईँहरू खुसी हुनुहुन्छ सोध्दैछ उहाँले जे गर्दा पनि हुन्छ जे गर्दा पनि हुन्छ उहाँले उहाँले गभर्मेन्टबाट ल्याएको भनेर भन्नु हुँदैछ डाइरेक्टर सिन्कुना एन्ड अदर मेडिसिनल प्लान्ट्स भनेको प्याडमा रिक्रुटमा उहाँनिर एडभर्टाइज भएको छ 25-26-27 इन्टरभ्यूको प्याडमा डाइरेक्टर अफ सिन्कुना एन्ड अदर मेडिसिनल प्लान्ट्सको प्याडमा त्यो एडभर्टाइज भएको छ इन्टरभ्यूको लेटरहरू इस्यु भएको छ र अझै उहाँले भन्नुहुँदैछ ठिक छ म बन्द गरिदिन्छु सक्नुहुन्छ उहाँले जे पनि गर्नु सक्नुहुन्छ तपाईँहरू एउटै कुरा याद गर्नुहोस् अब हामीलाई कसैलाई यहाँनिर यहाँनिर एपोइन्टमेन्ट गर्नु होइन हामी चाहिँ यहाँनिर लेबर काम गर्दैछौँ तपाईँहरू लेबर काम गर्नुहुँदैछ कर्मचारीको चाहिँ जिम्मेवारी लिएर तपाईँहरूलाई प्रमोसन दिनुपर्छ डाइरेक्टर साहबले इन भाइ सब सच एन्ड सच इन भाइ सब सच एन्ड सच भनेर पोस्ट खाली छ यहाँ तपाईँहरूको बगानमा आज बगानमा मजदुरले मजदुरको तलब पाएर इन्चार्जको जिम्मेवारी निभाएर काम गरिराखेको छ त्यहाँ त चपरासीको गेङम्यानको बैदारहरूको पानी त्यो अरू मालीहरूको सबैको पोस्ट खाली छ उहाँले हामीलाई रिक्रुटमेन्ट गरेर उहाँबाट पोस्ट ल्याएर यहाँनिर एपोइन्टमेन्ट गर्नु पर्दैन पोस्ट खाली छ पैसा यहाँ आइराखेको छ पैसा ल्याउनु पर्दैन प्लान बजेट र नन प्लान बजेटमा तपाईँहरू देख्नुहुँदैछ आज यहाँनिर त्यो पैसा बेसी भएर हाम्रो मान्छेले प्रमोसन पाएन त्यो पैसा बाँचेर गाडी त छोडिदिनुहोस् कुकुर बिरालो नहिँड्ने बाटोहरू पिच रोड भइराखेको छ गाडी त छोडिदिनुहोस् कुकुर बिरालो नहिँड्ने बाटोहरू पिच रोड भइराखेको छ त्यो बाटो बनाउनु भन्दा त यहाँनिर जसको घरमा नानी पढ्दैछ कलेज पढौँ कि नपढौँ बाउको तल पुगेको छैन खानु बिहान खायो बेलुका दिउँसो पाउँछ कि पाउँदैन त्यस्तो अवस्था भएको छ उसलाई प्रमोसन दिनुपर्छ प्रमोसन यो एपोइन्टमेन्ट होइन हाम्रो बगानमा प्रशस्त भ्याकेन्सी छ डाइरेक्टरले अहिले पनि प्रमोसन लेखेर दियो भनेदेखि कसैले यहाँनिर अब्जेक्सन हुँदैन उहाँको पहुँच उहाँको पहुँच मन्त्री छोडिदिनुहोस् अस्ति आउने चिफ एडिसनल सेक्रेटरीसम्म उहाँको पहुँच छ उहाँले जे कन्भिन्स गराउँछ मन्त्रीले त्यही मान्छ किन नगरिदिनु आज हामी यो डाटा अपरेटरको कुरामा किन हामी झुली बस्ने हामीलाई प्रमोसन दिनुपर्छ हामीलाई कहिलेदेखि सुरु गरिदिने यो पहललाई हामी अब पर्खिनु सक्दैनौँ होइन भनेदेखि अब लगाएर तान्दा पहरा गरिदिन्छ तपाईँहरू देख्नु हुँदैछ बङ्गालमा अहिले 670 टिचरहरू एपोइन्टमेन्ट भएर काम गर्दै गरेको तलब थाप्दै गरेकोहरू कोर्टमा हाइकोर्टमा केस भएर आज बन्द भयो अब उसको 50 नाग्यो उसले अर्को काम पनि पाउँदैन नानीहरू भोकै छ नाङ्गै छ आज त्यो अवस्थामा त्यो फ्यामिली पुगिसकेको छ अब होइन भनेदेखि हामी पनि अब हाइकोर्ट जानु तयारी छौँ भ्याकेन्सी छ हाम्रो डाइरेक्टर साहबले गर्नुहुँदा हुन्छ उहाँले कन्भिन्स गरायो भने नै छैन कुनै अब्जेक्सन हुँदैन तर हाम्रो रिप्रेजेन्टेटिभ को ट्रेड युनियन लिडर होइन हाम्रो डिपार्टमेन्टको डाइरेक्टर अब हामी यो पहल सुरु हुँदैन भनेदेखि हामीलाई आज एसुरेन्स हामी पाउँदैनौँ भनेदेखि हाम्रो मान्छेले कहिलेदेखि प्रमोसन पाउनुपर्छ त्यो एउटा हामी आज पोजिटिभ रेस्पोन्स पाउँदैन भनेदेखि भोलिदेखि यहाँ हामी बसेर यहाँ पनि सुरु गर्छौँ भोलिदेखि हामी हाइकोर्टमा गएर हाइकोर्टमा केस गर्छौँ
केस गरिसकेपछि यहाँनिर के हुँदैछ त्यति बेला हामीलाई नलगाउनुहोस् है डिपार्टमेन्टको अधिकारी वर्गहरू। मैले तपाईँलाई बताइरहनु पर्दैन, यो यहाँको डाइरेक्टर अफिसको वा छोडिदिनुहोस्, यो भित्र त भयो बगानको रङ्गो मोनसङ लाटमोङको भित्रको एउटा सानो मजदुर काम गर्ने धरीलाई आज सिन्कोनाको प्रष्ट ज्ञान भइसकेको छ र उहाँले आज हामीलाई भन्नु पर्यो, हामी त्यही माग्छौँ, त्यसकै लागि आएको। अहिले पनि बिहान भोक 10 बजीदेखि भनेको, अहिले लगभग 3 बजी सक्यो, नागिसक्यो, भोकै छ साथीहरू, हामी बस्छौँ। तपाईँ पनि जानु पाउँदैन, हामी पनि जान्थ्यौँ, हामीलाई पोजिटिभ रेस्पोन्स दिनुहोस्। हामीले भन्दैछौँ यहाँनिर हामीलाई कुनै पोस्ट क्रिएट गरेर दिनुपर्छ भन्ने होइन, हाम्रो पोस्ट खाली छ फलना भाइ सचेन सर भाइसको, फलना भाइसको सचेन सर उन दिन सकिहाल्छ, उहाँले कन्भिन्स गराउनु सक्छ, उहाँले गराइदिनु पर्ने हो। उहाँ आएकै आज त 12 आएको, आज 22-10 वर्ष 11 वर्ष लागिसक्यो, तर लेबरको हितमा यहाँ पटक्कै काम भएको छैन, पटक्कै काम भएको छैन। आज चाहिँ तपाईँहरू दिन रात तपाईँहरू घरमै बसिरहेको, घरमै सुतिरहेको, घरकै नानीहरूसँग हेरिरहेको, आज डाइरेक्टर अफिसको वरिपरिको नयाँ हावा खाँदै यहाँनिर भोकै भए पनि बसौँ, डाइरेक्टरले के भन्नुहुन्छ त्यो 3 दिनसम्मको लागि हामी धैर्य धारण गरेर बसौँ। हामी आज पोजिटिभ रेस्पोन्स जबसम्म पाउँदैनौँ, उहाँले गरिदिनु सक्छ, मैले अघि दिन भन्दैछु, उहाँको हातमा छ, उहाँले गरे भने हुन्छ, सक्छ, उहाँले कसलाई बुझाउनु पर्छ उहाँले बुझाउनु सक्छ, लेख्नु सक्छ। त्यो कारण तपाईँहरू धैर्य धारण गरेर बस्नुहोस्, उहाँले फोन गर्नुहुँदैछ, सोध्दैछ, हामी पनि धैर्य धारण गरेर बसौँ, एउटा पोजिटिभ रेस्पोन्स नआइन्जेलसम्म हामी कोही चल्दैन। यति नै मेरो भनाइ, तपाईँहरू बुझ्नुहोस्। अब तपाईँहरूलाई